बेला हामी एउटा ढाकाको टोपी बेच्ने पसलमा आएका छौँ। यो असनमा रहेको छ र ढाकाको टोपी तिहारमा विशेष गरेर दिदी बहिनीले दाजुहरूलाई दिने चलन हामी देख्छौँ। यो माहौलमा हामी यति बेला एउटा पसलेलाई पसलले बेच्नेहरूलाई केही सोधिरहेछौँ ढाका टोपीको बारेमा। दाजु नमस्कार। नमस्ते सर। ढाका टोपीको माहौल कस्तो छ? तपाईँ पनि सजिनु भएको छ ढाका टोपीमा यस्तो मजाले? सर, हामी चाहिँ यो बालाजु ढाका उद्योग भन्ने हाम्रो एउटा उद्योग छ। यो चाहिँ के छ भने बजारभरि हामीले ढाका टोपी सप्लाई गर्छौँ। ओहोर परार भन्दा पनि अहिले क्रमशः त्यसको डिमान्ड बढ्दै गएको पाइरहेका छौँ। रिटेल बिक्री गर्ने व्यापारीहरूको लागि भने अलिकति कम्पिटिसन ज्यादा भएको छ। अहिले चाहिँ के छ भन्दाखेरि ढाका टोपीमा प्रफिट चाहिँ कम छ, तर सेल्स चाहिँ बढी नै भइरहेको, डिमान्ड चाहिँ बढी नै रहेको हामीले पाएका छौँ। विशेष गरेर कति दिनभित्रमा यो बढी मात्रामा बिक्ने सम्भावना छ? यो विशेष गरी दसैँभन्दा पछि हाम्रो होलसेलरहरूको चाहिँ टाइम तिहारको लागि विशेष सुरु हुन्छ। हजुर। तर एमा पञ्चक जब सुरु हुन्छ तब चाहिँ ढाका टोपीको डिमान्ड चाहिँ हत्तै बढेको भन्छौँ हामी। दिनभरिमा एउटा पसलले कमसेकम 10-20 हजारको व्यापार नगर्ने व्यापारी कमै मात्र पाएका छौँ हामीले। हजुर हजुर। अनि यो माहौलमा तपाईँले आज बिहानदेखि लगभग लगभग कति ढाका टोपी यो बेचिसक्नु भयो त? यो सायद मैले मेरो पसलबाट सायद यहाँ सस्तो भएर पनि होला, झन्डै 500 भन्दा बढी पिस चाहिँ मैले यहाँ बेचिसकेको छु। अब यो तिहार चाहिँ जम्मा जम्मी अब आजै दुई चार दिन छ, यो माहौलमा कति जस्तो बिक्ने आँकडा छ यसो? मेरो विचारमा अझै यहाँबाट चाहिँ 2000 पिस जति रिटेल ढाका टोपी बिक्री हुनुपर्छ अझै। सानो जानकारीको लागि धन्यवाद है हजुरलाई। थ्याङ्क यू सो मच। मेरो यहाँ